नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई खाँदेको मुलाको अचार बनाएर देखाउँछु। यसरी बनाएको यो मसालेदार खाँदेको मुलाको अचारको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। खाँदेको मुलाको अचार बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ लिएको छु मुला। मैले चाहिँ मुलालाई राम्रोसँग ताछेर पखालेर अनि यसरी काटेर लिएको छु। मैले चाहिँ ठिक्क साइजको पिसमा काटेर लिएको छु। अनि त्यस्तै मैले यहाँ लाम्चो पारेर काटेको अदुवा, लसुन र हरियो खुर्सानी पनि लिएको छु। अब यो सबैलाई 6-7 घण्टाको लागि घाममा सुकाउनु पर्छ। यसलाई चाहिँ 6-7 घण्टा रापिलो घाममा सुकायो भने यो रेडी हुन्छ। 6-7 घण्टा घाममा सुकाइसकेपछि यो चाहिँ यतिको बनेको छ। मैले चाहिँ मुला, अदुवा, लसुन र खुर्सानी सबैलाई मिक्सिङ बाउलमा राखेँ। अब म यो अचारको लागि मसला बनाउन गइरहेको छु। यसको लागि मैले यहाँ राखेँ जिरा, धनिया, रायो, अनि त्यस्तै मेथी, सौंफ, ज्वानो। त्यस्तै मैले यसमा यो कालो जिरा, कलन्जी अर्थात् मुङराइलो पनि राखेँ। यो चाहिँ यहाँहरूसँग घरमा छैन भने नराख्नु भए पनि हुन्छ। थोरै टिमुर अनि सुकेको खुर्सानी। यसलाई चाहिँ हल्का भुट्नु पर्छ। यसरी मसला राखेर मुलाको अचार बनाउँदा चाहिँ एकदमै मिठो स्वाद आउँछ। कतिपयलाई चाहिँ मुलाको स्मेल खासै मन पर्दैन। यसरी मसला बनाएर राख्नु भयो भने स्मेल पनि आउँदैन, साथै स्वाद पनि एकदमै मिठो हुन्छ। अब यसलाई चाहिँ पिसेर पाउडर बनाउने। मैले चाहिँ मसला पनि यही मिक्सिङ बाउलमा राखेँ। त्यसपछि मैले यसमा हालेँ बेसार, अनि त्यस्तै मैले यसमा थोरै रातो धुलो खुर्सानी पनि राखेँ। यो चाहिँ कलरको लागि हो। यदि यहाँहरूलाई धेरै पिरो मन पर्दैन भने नराख्नु होला। अनि त्यस्तै मैले यसमा नुन स्वादअनुसार राखेँ। अनि त्यसपछि मैले चाहिँ यहाँ आधा कप जति तोरीको तेललाई चाहिँ तताउनको लागि राखेको छु। तेललाई चाहिँ धेरै तताउनु पर्दैन, हल्का मनतातो मात्रै बनाउने हो। यहाँहरूले तोरीको तेलको सट्टा अरू तेलको युज गर्नु भए पनि हुन्छ। अब यो तेललाई पनि यही मिक्सिङ बाउलमा राख्ने। अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिको मिक्स गरिसकेपछि हाम्रो यो मुलाको अचार चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ सिसीमा राख्नुपर्छ। यसलाई चाहिँ मजाले खाँदेर राख्ने। अब यसलाई चाहिँ 2 दिन जति घाममा राख्यो भने यो खानको लागि रेडी हुन्छ। 2 दिन घाममा राखिसकेपछि हाम्रो यो अचार चाहिँ खानको लागि रेडी भइसकेको छ। यो चाहिँ अमिलो भएको छ। यसलाई चाहिँ यहाँहरूले राख्दै जाँदाखेरि यो चाहिँ अझै अमिलो बन्दै जान्छ। मलाई आशा छ यहाँहरूलाई यो खाँदेको मुलाको अचार बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।